इन्स्ट्यान्ट हटपट बनाउनको लागि तयार गर्दैछौँ। त्यो चाहिँ के होला? यो इन्स्ट्यान्ट हटपट एन्ड साउथ पेस्ट हो यो जुन यहाँ चाहिँ मकै छ है, यो प्याजको पत्ता, टमेटो, यो चाहिँ बिफको लागि हो। अनि श्रेम पनि हुँदैछ एकछिनमा, केही समय पछाडि हुन्छ श्रेम पनि। तपाईँलाई कस्तो लाग्दैछ आजको यो हटपट? एकदम यो खानेहरू सर्भ गर्ने व्यक्तिहरू। हेलो मित्रहरू, आजको यो छोटो ब्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज विशेष गरी हाम्रो घरमा चाहिँ ज्वाइँ अनि छोरी, नातिनी बुहारी, त्यहाँदेखि दाजु भाउजू सबैजना आउनुभएको छ। अनि उहाँहरूले चाहिँ आफै सबै व्यवस्था गरेर चाहिँ आज खानाहरू लिएर आउनु भएको छ। यहाँनिर आज हामीले हटपट होइन, हटपट बनाउँदैछौँ। यहाँ कसरी बनाउँदै हुनुहुन्छ एकचोटि हेर्नु होला। र हाम्रो इथी ब्लगमा यहाँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। आजको विशेष बनाउने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ। ज्वाइँ, तपाईँलाई आजको यो ब्लगमा स्वागत छ। थ्याङ्क यू सो मच। आज हामी यो इन्स्ट्यान्ट हटपट बनाउनको लागि तयार गर्दैछौँ। त्यो चाहिँ के होला? यो इन्स्ट्यान्ट हटपट एन्ड साउथ पेस्ट हो यो जुन फ्लेभरको लागि नि बिफको एउटा बनाउँदैछौँ। बिफको एउटा भयो अनि अर्को यो चाहिँ के हो? यो बिफ हो है, बोइल गरेको फ्याट फालेर। हजुर। अनि अब यो चाहिँ अहिले हामीले बिफको लागि रेडी गर्दैछौँ। अनि पहिला चाहिँ हामी यो पेस्टलाई लगाउनेछौँ। हजुर। यो फ्लेभर चाहिँ तपाईँले 2 स्पुन 3 स्पुन कति राख्नुहुन्छ तपाईँको इच्छामा। यो भयो। अनि अहिले चाहिँ 3 लगाएको छ, अलिक कडै होस् भनेर। हजुर। यो चाहिँ दुईवटा एउटै हो नि, त्यो पनि एउटै हो। अनि त्यस पछाडि हाम्रो यसमा लाग्ने अब यो साग भयो। त्यो चाहिँ के साग भन्छ यसलाई? यो के भन्छ होला, मलाई एक्ज्याक्टली थाहा भएन। जस्ट एनीवाइज साग हो। यो मकै भयो। यहाँ चाहिँ मकै छ है। यो प्याजको पत्ता, टमेटो अनि हरियो प्याज है। हजुर, प्याज अनि खोर्सानी हल्दी पनि होला है। अनि यहाँनिर अनि यहाँ चाहिँ यो चाहिँ के भन्छ? राइस नुडल्स। अनि यसमा लाग्ने सबै फ्लेभर कुन मनपर्छ त्यसमा चोइस गरेर आफैले। यो चाहिँ के हो? यो भेजिटेबल मिक्स भेजिटेबल है। भनेपछि तपाईँले यहाँनिर यो चाहिँ स्पाइसी यो पनि सबै हालिन्छ नि भरे। ओके, आजको विशेष डिस चाहिँ उहाँले बनाउँदै हुनुहुन्छ। यो ब्लगलाई अन्तिमसम्म हेरिदिनु होला, उहाँले कसरी तयार गर्दै हुनुहुन्छ। म क्रमशः तपाईँलाई देखाउन गइरहेको छु। यो चाहिँ हरियो मकै हो। हजुर, काँचो मकै छ, त्यसले गर्दा मैले यहाँनिर मान्छे अनुसार काउन्ट गरेर लगाइरहेको छु। मान्छे अनुसार 8-9 जना छौँ। अब यो धेरै पनि लगाउनु सकिन्छ, कम्ती पनि। दुईटै दहीमा यो चाहिँ हामी बिफको फ्लेभरलाई बनाएको। बिफको लागि है। बिफको लागि अब यो केही समय पाएको पछाडि फेरि हामी यसलाई फेरि बिफ यो बोइल भइरहेको छ, यसलाई लगाउँदैछौँ। हजुर। अनि यो पछाडि चाहिँ अब हामीले अरू डिफ्रेन्ट फ्लेभर अझै यो बोइल भइसकेर मजाले तात्यो पछाडि हजुर आगो बढाइ। तपाईँले अहिले कुन हाईमा लगाइदिनु भयो? हाईमा लगाएको छ हो। केही समय पछाडि अब यसलाई हामी डिफ्रेन्ट अरू आइटममा लगाउँछ। त्यसरी विदिन 10 to 15 मिनट रेडी हुन्छ। ओके, सेपरेसन गर्दैछु। यो एकदम फ्रोजन थियो। एकदम फ्रोजन भन्दा पनि फ्रेसै राम्रो हुन्छ। यो अलिकति अगाडि ल्याएकोले गर्दाखेरि हजुर छुट्याउनु पर्ने अवस्था हुँदैछ। ब्लगमा स्वागत छ। उहाँले चाहिँ विशेष गरी काट्ने कामहरू गरिराख्नु भएको छ, एरेन्जिङ सबै। यता हेरिदिनु होला, यता हेरिदिनु नि, हेरिदिनु। हेर्दा केही हुँदैन नहेर्ने। ब्लग त्यसो चलेन नि हौ नहेरेपछि। तर म जुम गरेर अनुहारमै लान्छु नि त्यो क्यामेरा। यहाँ चाहिँ हाम्रो दाजु आउनु भएको छ, अनि भाउजू आउनु भएको छ। यहाँ आमा एस्तर हुनुहुन्छ, हाई भनिदिनु। इथेन हाई। अनि मेरो छोरी हुनुहुन्छ यहाँ, हाई। आजको विशेष डिस चाहिँ उहाँहरू सबैजना उतैबाट लिएर आउनु भएको। अनि हामी चाहिँ आज खानेमा पर्छौँ। मालदाई पनि यहाँ छ। जय मेसी हजुर, जय मेसी। यो चाहिँ ग्राउन्ड फ्रेस चिल्ली पेस्ट के भन्छ? ग्राउन्ड फ्रेस चिल्ली पेस्ट। यो चाहिँ फ्लेभरको लागि हाल्नु सक्छौँ। मैले 3 स्पुन हाल्छु। 3 स्पुन है। यसमा 2 अनि यसमा चाहिँ पानी कम्ती भएको बेला यसमा 1 है। मैले सल्ट अघि हालिसकेको छु। यसलाई जस्ट
यो चाहिँ दुइटै बिफ भएकोले गर्दाखेरि हजुर अब यो मकै पाक्दै गर्छु यो पनि पाक्दै गर्छु त्यहाँदेखि केही समय फेरि म यो मासु लाउनेछु मासु है यो चाहिँ अनि हाम्रो यो चाहिँ के भन्छ भेजिटेबल यो मासु पनि नखाने माछा पनि नखाने यो चाहिँ प्लेन है अनि यो अनियन म यस्तै लाउँछु यो चप ठुलो ठुलो छ हजुर यसको लागि मैले सुरुमा हल्ला राख्नु कारण चाहिँ भरे फ्लेभर अलिक राम्रो आउँछ भनेर हल्ला कति लाउँदैन चाहिँ अर्कै कम्ती कम्ती लगाएर भरे पिरो मम्मी खान्छ नि थोरै हालिदिनुहोस् भयो हातैले लगाइरहेको छु गार्लिक है गार्लिक भयो भरे हामीले आफ्नै प्लेटमा लाउनु खान्छौँ यो चाहिँ हामीले बोइल गरेर फ्याट हराइसके पछाडि यसलाई अब फेरि चिसो पानीले भेलाएर सानो सानो स्लाइस बनाएर चाहिँ भरे आफ्नो बटुकामा लगाउँदैन हुन्छ बलमा लगाउँदैन भयो यदि भएन भने हामी एकै ठाउँमा मिक्स गर्न सक्छौँ पहिला लगाएर सबै हुन्छ त्यसले गर्दा अहिले हामीले त्यो मिडलमा पाक्ने बेला भइसक्यो अब यो यहाँ पनि स्ट्रिङ हो यो अहिले खासै स्ट्रिङलाई नै फोकस गरेको छौँ यो चाहिँ हामीसँग 3टा एकैचोटि पाकिरहेको छ एक क्रमशः यो भित्रैसम्म पाकोस् भनेर अब यो केही समय पछाडि चाहिँ रेडी भइहाल्छ ओहो ठिक छ के हालेको छैन नि त के हालेको छैन अर्को चलाउनु पिस पल्ल माछाको यो के भन्छ दानाहरू भन्छ यो चिसो छ एकदम फ्रोजन छ पिस पलहरू अनि यसलाई पनि हामी अहिले लगाएर खान सक्छौँ यसलाई म झुन्छु यहाँनिर त्यस पछाडि अब रेडी हुन्छ यो चिसो भएकोले गर्दा मैले धुँदैछु यसलाई यो बिफलाई यसरी काट्न है भाइ अब यो हाम्रो बिफको फ्लेभरको लागि बिफ हाल्दैछौँ यो बिफ खानेको लागि बिफ है बिफको यो बिफको क्लोज देखाइदिनुहोस् न क्लोज है यो चाहिँ बिफको लागि हो अनि श्रेम पनि हुँदैछ एकछिनमा केही समय पछाडि हुन्छ श्रेम पनि ओके त्यहाँ चाहिँ नहालेको भएको यो श्रेम अब यसलाई यो चाहिँ के भन्छ ज्वाइन हो त्यसलाई तपाईँले यो फिस बल हो यसलाई तपाईँले बिफमा पनि खान सक्नुहुन्छ यसलाई बिफमा पनि खान सक्नुहुन्छ नि मिक्स गरेर जे पनि खानुहुन्छ हेर्नुहोस् है मित्रहरू श्रेममा पनि यामी हुँदैछ है यामी मन्दिर फिस खानु यो श्रेममा यो चाहिँ श्रेमको सुप है यताबाट चाहिँ श्रेम मात्रै त्यता बिफ मात्रै छ हजुर अलमोस्ट डाउन हुन आँट्यो अब यो समय चाहिँ हामी हामी चलाइँदैछ सर्भ गर्छौँ चल्छ नि चल्छ अब यो बिफ हो यो चाहिँ अब यो बिफको लागि एकछिन वर्कआउट गर्नेछौँ धेरै भनेको 5 मिनट चाहिँ रेडी हुन्छ है यमी हुँदैछ है मित्रहरू हटपट खानु आउनु होला ओहाइमा हुनेहरू त आउँदा हुन्छ अब यो चाहिँ यो चाहिँ आमाको यसमा के हालिन्छ यसमा भेजी मात्रै हो यसलाई केही छैन भेजी मात्रै छ भेजी Wait for 5 minutes, then we're done. डन कस्तो हुँदैछ आज कुक राम्रो हुँदैछ एकदम done. हाम्रो फर्स्ट ब्लग होला नि यसरी हजुर। कुकिङ ब्लग चाहिँ अब अरू ब्लगहरू पनि आउनुपर्छ होला नि हजुर। मित्रहरू अब हामी यहाँ सर्भ गर्दैछौँ हाम्रो नानीले रेडी गर्दै हुनुहुन्छ तपाईँलाई आजको ब्लगमा स्वागत छ यता हेरिदिनु न देमसी अरू ब्लग पनि छ है तपाईँको त बिहाको छ नि यहाँ ओके गुड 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 गुड
किचनमा यहाँ व्यस्त हुनुहुन्छ ज्वाइँ छोरी भाँडा मात्नेमा। के छ भाँडा मात्नुमा तपाईँलाई रहर लाग्छ नि भाँडा? हाम्रो रेडी हुँदैछ मित्रहरू अलमोस्ट। टमेटो पनि हालिदिनु भयो अहिले होइन तपाईँले चाहिँ। अब सुप अलिक पानी थप्दैछौँ। टेक्ससबाट आएको हो यो चाहिँ टेक्ससको प्लेट छ। यहाँ मित्रहरू अब हामी यहाँ सर्भ गर्दैछौँ। हाम्रो नानीले रेडी गर्दै हुनुहुन्छ। तपाईँलाई आजको ब्लगमा स्वागत छ। यता हेरिदिनु न जेमसी। अरू ब्लग पनि छ है तपाईँको त बिहाको छ नि। ओके गुड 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 गुड। किचनमा यहाँ व्यस्त हुनुहुन्छ ज्वाइँ छोरी भाँडा मात्नेमा। के छ भाँडा मात्नुमा तपाईँलाई रहर लाग्छ नि भाँडा? हाम्रो रेडी हुँदैछ मित्रहरू अलमोस्ट। टमेटो पनि हालिदिनु भयो अहिले होइन तपाईँले चाहिँ। अब सुप अलिक पानी थप्दैछौँ। टेक्ससबाट आएको हो यो चाहिँ टेक्ससको प्लेट छ। यामी हेर्नु यहाँ यस्तो बनिँदैछ है। यो चाहिँ यस्तो मित्रहरू हाम्रो हट पट चाहिँ रेडी भइसक्यो। अब हामी सर्भ गर्न गइरहेको छौँ र आजको विशेष पकाउने व्यक्तिलाई म तपाईँहरूको माझमा देखाउन चाहन्छु। नमस्ते नमस्कार है। हटपट रेडी भएको छ कि मैले थापेर बनाइदिएँ। हजुर अब देखाउँ अलमोस्ट क्लोज क्यामेरा क्लोज गरेर देखाउँछ है। यो चाहिँ श्रिमको हो। श्रिमको है श्रिमको धेर छैन। अनि उर्ते चाहिँ बिफको है। हजुर रेडी भएको छ। राइस के भन्छ यसलाई त? राइस नुडल्स अनि हालेर खाने। यहाँ सबै सर्भ गर्ने यहाँ छोरी हुनुहुन्छ। आजको हाम्रो स्पेसल डिस हो। सायद हामीले हाम्रो ब्लगमा पहिलोचोटि हामीले बनाएको होला यो। बाइट गर्नुहोस् दाजु एकदम। ल त खोर्सानी टोक्नुहुन्छ फेरि? हजुर आएन नि त चम्ची धन्यवाद हाम्रो यो परिश्रम गर्ने छोराछोरीलाई। म यो लिन गइरहेको छु। कस्तो रहेछ होइन? कस्तो रहेछ यसको मिठास र स्वाद अब लिनेछु। पोल्छ है फेरि बिस्तारै नै तातो छ नि। एकदम हो मिठो एकदम। यदि तपाईँहरू स्पाइसी खानुहुन्छ भने हलपिनो, यदि छैन भने राउन्ड चिल्ली, छैन भने साइड चिल्ली पनि खान सक्नुहुन्छ। अब यहाँ लगाएर अरू पनि आउँदैछ। यो प्याज भयो। अरू यो प्याज है? प्याज लगाउनको लागि, अनियन लगाउनको लागि। अब यो अनियनको हरियो अघि कम्ती हालेँ अहिले हाफले होइन एड गर्दै खाने हो। एड गर्दै खाने। यो गार्लिक गार्लिक लगाउनको लागि कम्ती मात्र। नुडल्स लगाएको छु मैले। अब नुडल्स हालिसक्नु भयो? यो परको फ्लेभर यो चिल्ली पेस्ट है। एकछिन आमा यो चाहिँ मेरै स्टोनर लगाउने। हालेको थियो दाजु। यो अलिक थपेर खाएको मैले। यो अघि नै मैले लगाएको छु। यो पर्दैन ठिकै छ। अरू सबै ठिकै छ। हो ल अब चलाउनुहोस् त कस्तो हुन्छ। अब चाहिँ च्याट है। ओ माई गड भयो त। तपाईँले लिनुहुन्छ राइस नुडल्स, बिफ, फिस बल, यो मकै छ, स्विट कर्न हो यो। अब यसलाई त्यसले यसको गर्ने हो। फिस बल राइस नुडल्स अर्को छ होला। फेरि अब हामी अब यता बिफमै जाने हो। बिफमै जाने। वाह यमी भयो। वाह तपाईँहरूलाई कस्तो लाग्दैछ आजको यो हटपट? एकदम यो खानेहरू सर्भ गर्ने व्यक्तिहरू। वाह त्यो खै तिम्रो बढी? वाह बढी खै यो चाहिँ हनकाको प्लेट रेडी हुँदैछ। बल रेडी हुँदैछ। अब मासु थोरै हालिदिनु। अनि मासु थोरै है। आउनु नि अब यसमा फ्लेभर स्ट्रिङ हो त्यो। यो चाहिँ स्ट्रिङको नि?
त्यो बिफ हो ए बिफ खाउँ न त एउटा मकै हालौँ है वा अब सुप हाल है सत्तैद्वारा हाल्नु अनि के हाल्नु अब तपाईँको कुन फ्लेभर मन छ त्यही खाने तपाईँले कुनै खाएको छैन जे गर्दा हुन्छ अनियन हलपिनो यो चाहिँ हालौँ है अलिकति वा यति नै अब यो हाल्ने हो नि त होइन यो हाल्नुको लागि चाहिँ मलाई चाहिन्छ होला यो पनि छ यो अचार पनि हालिदिन्छ होला यो हालेको अघि हालेको छ कहिले हालेको होला नि ओके अब म अनियन अलिकति हाल्छु अनियन त हाल्ने हो अब यो हाल्ने यो चाहिँ नहाल्ने यो हालेँ मैले अनि यसमा कुन चाहिँ फ्लेभर चाहिन्छ अरू अलरेडी छ चिली पेस्ट लगाउनु सक्नुहुन्छ चिली पेस्ट हट चाहिँ म चाखेर ठिकै छ त्यति खाँदैन भने त अहिले चाखेर खानु ल यो सुप थप्नु त सुप चाहिँ अलिक हाल्नु जिन्दगीमा हटपट खान्छ अब काकाको फर्स्ट बाइट हेर्नु पर्ने फर्स्ट बाइट चाहिँ चम्ची काटा पनि 3वटा चम्ची चाहिँ मेरो नै आएछ फ्लेभर कस्तो छ काका ठिकै छ कस्तो मिठो हुँदो रहेछ नि त अनि यो त ओ माई गड भयो त म त तातो चाहिँ प्रभुजी हुँदो रहेछ नि त दामी दामी मित्रहरू हामी सबैजनाले खाइरहेको छौँ यस्तो मिठो हटपट बनिएको छ सबैजना व्यस्त हुनुहुन्छ यहाँनिर आफ्नो आफ्नो अहिले चाहिँ हामी बात मार्दैनौँ म चाहिँ अब सुरु गर्दैछु पहिला थ्याङ्क यू सो मच यो ब्लगलाई हेरिदिनु भएकोमा विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ र यदि मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरेर हाम्रो यति ब्लगलाई सधैँ नै साथ दिनु होला र आजको विशेष डिस बनाउने व्यक्तिलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु के छ तपाईँले बोल्नु थ्याङ्क यू सो मच यो हटपट चाहिँ धेरै लभ गर्छु मलाई मनपर्छ एकदम नाइस छ हुन्छ थ्याङ्क यू सो मच धन्यवाद हस् त गड ब्लेस यु अल बाई